सबैजनालाई जय मसीह परमेश्वरलाई म धन्यवाद दिन्छु। फेरि पनि आजको यो क्लासमा उहाँले ल्याउनु भएको छ अनि नेपाली बाइबल सर्वे क्लासमा यहाँहरू सबैलाई फेरि पनि म उद्धारकर्ता येशु प्रभुको नाउँमा स्वागत गर्न चाहन्छु। अनि आजको एपिसोडमा पनि हामी परमेश्वरको वचनमा अगाडि बढ्नेछौँ, उहाँको वचनलाई हामी हेर्नेछौँ। हामी लगभग आज 40 भागमा छौँ अनि प्रभुलाई धन्यवाद भएको छ सबै समयहरूमा उहाँले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थनाको साथमा सुरु गर्नेछौँ। महान प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ पवित्र र सामर्थ्य योग्य र आदरको सम्मानको योग्य तपाईँ प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँले हामीलाई यो सौभाग्य दिनुभयो कि तपाईँलाई हाम्रो जीवनको व्यक्तिगत पिता अब्बा भनी पुकार्ने त्यो सौभाग्य दिनुभयो, त्यो आत्मा हामीमा हालिदिनुभयो। आज हामी हर समय पवित्र आत्माद्वारा तपाईँ परमेश्वरलाई हाम्रो जीवनको पिता भनिकन हामी तपाईँलाई स्वीकार्दछौँ र हामी पुकार्दछौँ। धन्यवाद तपाईँ मुक्तिदाता ख्रिस्ट येशूले हामीलाई प्रभु यो नाता तपाईँले जोड्नु भएको लागि। प्रभु हामी बिराना हराएका व्यक्तिहरूलाई तपाईँले खोज्न आउनुभयो र हामीलाई आफ्नै जीवन तपाईँले प्रभु त्यस क्रुसमा अर्पण गरिकन हामीलाई तपाईँले स्वतन्त्र गर्नुभयो र यसरी तपाईँको महिमाको निम्ति तपाईँले यो प्रभु अवसर तपाईँले दिनुभयो। धन्यवाद छ प्रभु। जसै हामी यी दिनहरूमा तपाईँको वचनलाई प्रभु सर्वे गर्दैछौँ, बाइबललाई प्रभु एउटा सर्वे यात्रा गर्दैछौँ, प्रभु हामीलाई तपाईँले अगुवाई गर्दै हुनुहुन्छ। अगाडि पनि तपाईँको अगुवाई र तपाईँको सहायताको निम्ति प्रार्थना गर्दछौँ। सबै यसरी आएर सिक्नुहुने अनलाइन युट्युबमा प्रभु ज्वाइन हुने प्रत्येकजनहरूमा तपाईँको अनुग्रह राखिदिनुहोस्। अझ बढ्दा तपाईँ परमेश्वरको आशिषमा उहाँहरूलाई बढाउँदै लैजानुहोस्। सबै महिमा आदर प्रभु तपाईँलाई दिँदै माग्दछौँ बिन्ती प्रार्थना ख्रिस्ट येशु प्रभुको नाउँमा, आमेन। हामी पहिलो सामुएलको पुस्तक सकिसकेका छौँ। हामी दोस्रो सामुएलको पुस्तकमा आज अगाडि बढ्नेछौँ अनि दोस्रो सामुएलको पुस्तकमा अगाडि बढ्दाखेरि तपाईँले टपिक नभुल्नु होला। टपिक हाम्रो छ संयुक्त राज्य, युनाइटेड किङडम, संयुक्त राज्य। त्यो संयुक्त राज्यको अधीनमा या त्यसको मुनि रहेर हामी यी पुस्तकहरूलाई हेर्दैछौँ। हामी टपिक वाइज जाँदैछौँ अनि संयुक्त राज्यमा मैले भनिसकेँ पहिलो सामुएलको पुस्तक, दोस्रो सामुएलको पुस्तक र पहिलो राजाको पुस्तक 12 हामी पाउँदछौँ अनि त्यसपछि उता फेरि हामी अर्को एउटा टपिक बनाउनेछौँ, टपिकमा हेर्नेछौँ, त्यो आउने दिनमा हामी हेर्ने नै छौँ। अब दोस्रो सामुएल, लगभग पहिलो सामुएल र दोस्रो सामुएलको पुस्तकमा भएका यसले दिने सन्देश चाहिँ मोटामोटी उस्तै उस्तै छ, हुबहु नै छ, किनभने दुवै पुस्तकमा मेन रोल चाहिँ हामी राजा दाउदको देख्दछौँ। अब घटनाहरू अलग अलग छन् तर व्यक्ति उही हो अनि व्यक्तिलाई चलाउने परमेश्वर पनि उही हुनुहुन्छ, व्यक्तिले राज्य गरेको स्थान पनि उही हो, व्यक्तिले सम्बन्ध गाँसेका व्यक्तिहरू पनि सेम हुन्। त्यस कारणले धेरै ठुलो डिफ्रेन्स छैन, तर पनि केही कुराहरू त छन् जो हामी विचार गर्नेछौँ। जुन कुरा सेम छ, रिपिट भएको छ, त्यसलाई हामी धेरै केलाउने छैनौँ, तर जे नयाँ छ पहिलो सामुएलको भन्दा यहाँ केही नयाँ छ त्यसलाई चाहिँ हामी आज विचार गर्नेछौँ। अब दोस्रो सामुएलको पुस्तक लेखिनुको उद्देश्य के थियो त? What was the purpose of second Samuel? दोस्रो सामुएल लेखिनुको उद्देश्य, यसमा 5 उद्देश्यहरू छन् यो पुस्तक, दोस्रो सामुएलको पुस्तक लेख्नुको पछाडि 5 परमेश्वरको उद्देश्य छ। परमेश्वरले कुनै पनि काम बिना उद्देश्य गर्नुहुन्न, एउटा विथ इन्टेन्ट, एउटा लक्ष्यसहित, एउटा योजनासहित उहाँले
सोचेर सम्झेर बुझेर उहाँले काम गर्नुहुन्छ। कुनै पनि काम उहाँले मजाकको लागि या अनावश्यक रूपमा उहाँले गर्नुहुन्न। त्यस्तै दोस्रो सामुएलको पुस्तक लेख्नुको पछाडि पाँचवटा पर्पोज हामी देख्दछौँ। पहिलो चाहिँ यो पुस्तक लेख्नुको उद्देश्य हो, पहिलो चाहिँ दाउद राजाको जुन राज्यको इतिहास छ त्यसलाई रेकर्ड गर्नको निम्ति, रेकर्ड बनाउनको निम्ति, राख्नको निम्ति। यहुदी इतिहास एउटा बग्दैछ, अब्राहमदेखि परमेश्वरको योजना, अब उहाँले यहुदी मार्फत, यहुदी समूह मार्फत उहाँले बढाउँदै हुनुहुन्छ। अब योजनाले भन्नाले फेरि तपाईँ नभुल्नुहोस्, उत्पत्ति 3:15 परमेश्वरले मसीहलाई स्त्रीको सन्तान बनाएर पठाउने उहाँले भविष्यवाणी गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। अब त्यो प्रतिज्ञा पुरा गर्नको लागि मसीह चाहिँ टक्क कहीँबाट उडेर आउने या टप्प झर्ने उहाँ व्यक्ति होइन, उहाँ चाहिँ एउटा मानवीय इतिहाससँग जोड्नु भएको व्यक्ति हो। त्यसकारण त्यो मसीही योजनालाई इस्टाब्लिस्ड गर्नको निम्ति, त्यसलाई चाहिँ पक्का गर्नको निम्ति, मानव इतिहासमा त्यसलाई प्रमाणित गर्नको निम्ति उहाँले यहुदी घरानालाई चलाउँदै हुनुहुन्छ, अनि जसमा दाउद पनि आउँदछन्। अनि दाउदको राज्यको इतिहास चाहिँ एकदमै प्रभुको युनो मसीही घरानासँग एकदमै अगाडि बढेको र एकदमै यो लिङ्क भएको हामी पाउँदछौँ। परमेश्वर स्वयंले यहाँ दाउदसँग दोस्रो सामुएल 7 जानुभयो भने त्यहाँ चाहिँ उहाँले करार बाँध्नु भएको छ। परमेश्वरले एउटा कोभेनन्ट दाउदसँग यहाँ बनाउँदै हुनुहुन्छ, त्यसमा यही भन्दै हुनुहुन्छ कि म तेरो राज्यमा कुनै पनि राज गर्ने व्यक्तिको अन्त हुन दिने छैन, तेरो राज्य चाहिँ स्थिरताको राज्य हुनेछ, तेरो राज्य चाहिँ त्यसको अन्त हुने छैन भन्ने प्रकारको एउटा मसीही करार दाउदसँग बाँधिएको हामी पाउँदछौँ। अनि यो इतिहास एकदमै महत्त्वपूर्ण छ। दाउद राजाको जुन राज्य थियो, उनको विवरण थियो, राज्य गरेको विवरण थियो, त्यसको रेकर्ड राख्नको लागि यो पुस्तक लेखिएको थियो। अब तपाईँ बुझ्नुभयो, मेनली बुक अफ सेकेन्ड सामुएलमा तपाईँ दाउदकै घटनाहरू 1-24 पाउनुहुन्छ। दोस्रो यो पुस्तक लेख्नुको उद्देश्य थियो परमेश्वरको नियन्त्रण मुनि भएको अगुवापनको जुन एउटा सफलता विजयको प्रस्तुतीकरण हामी देख्दछौँ। दाउद ही वाज अ किङ बट ही वाज अ लिडर। चाहे किङ होस्, चाहे प्रोफेट होस्, चाहे जज होस्, चाहे प्रिस्ट होस्, हिजोको एपिसोडमा पनि मैले बताएँ, दे अल आर इन लिडरसिप पोजिसन, उनीहरू अगुवापनको स्थानमा छन्। यसकारण अब दाउद चाहिँ यस्तो एउटा व्यक्ति जो परमेश्वरको आत्माद्वारा अभिषेक भएको र परमेश्वरद्वारा सञ्चालित, परमेश्वरको अन्डरमा रहेको प्रभुको दास थियो। हो, राजा त थियो तर प्रभुको नजरमा ऊ एउटा दास थियो, प्रभुको आज्ञा मान्थ्यो, प्रभुको इच्छालाई पालना गर्थ्यो। द्याट इज कल्ड अ सर्भेन्ट। डेभिड ह्याज अ सर्भेन्टहुड एटिट्युड। उसमा चाहिँ एउटा दासपनाको स्वभाव चाहिँ दाउदमा थियो, जसरी स्वामीको आज्ञालाई पालना गर्ने एउटा दासको खुबी हुन्छ, त्यो दाउदमा थियो। अनि त्यो अगुवाको एउटा सफलताको प्रस्तुति, कसरी यो अगुवा अगाडि बढ्दछ, कसरी उसले राज्यलाई युनो सस्टेन गरिरहन्छ, कसरी आफूलाई पाएको अगुवापनको, राजापनको जुन सेवकाई छ त्यसलाई उसले सस्टेन गरिरहन्छ, होल्ड गरिरहन्छ भन्ने कुराको प्रस्तुतीकरण यो पुस्तकमा हामी पाउँदछौँ। त्यसमा दाउदको एकदमै छोटोभन्दा छोटो, सानोभन्दा सानो र ठुलोभन्दा ठुलो युनो विषयहरूलाई पनि यहाँ के गरेको छ, डेमोन्स्ट्रेट गरेको हामी पाउँदछौँ, प्रस्तुत गरेको हामी, घोषणा गरेको हामी पाउँदछौँ। त्यसकारण त दाउदको पापलाई पनि यहाँ देखाइयो, किन परमेश्वरको वचन चाहिँ सच्चा छ, धर्मीजनले पाप गरे तापनि त्यसमा एक्सक्युज हुँदैन, ही विल जज, परमेश्वरले न्याय गर्नुहुन्छ। त्यसमा दोस्रो चाहिँ परमेश्वरको नियन्त्रण मुनि भएको अगुवाको सफलताको प्रदर्शीकरण या प्रस्तुतीकरण हामी भन्न सक्छौँ। तेस्रो यो पुस्तक लेखिनुको उद्देश्य,
एउटा सिंगल एउटा एउटा इन्डिभिजुअल व्यक्तिले अरू भन्दा केही फरक गर्न सक्छ भन्ने कुरा देखाउनलाई पनि यो पुस्तक लेखिएको। यो हरेक पोइन्टमा एकदमै जाने गहिरो गहिरो शिक्षाहरू हामी ल्याउन सक्छौँ, एकदमै घन्टौँ यसमा हामी छलफल गर्न सक्ने, प्रचार गर्न सक्ने, क्लास गर्न सक्ने यहाँनिर पोइन्टहरू मैले बनाएको छु। तर यो पोइन्टलाई तपाईँ बास अहिले लेखेर राख्नुहोस्, किनभने एउटा एउटा पोइन्टमा हामी अहिले डिपली जाँदैनौँ। यो एउटा सर्वे हो, हामी बास यो छ यो छ यो छ त्यहाँ त्यस्तो छ त्यहाँ यस्तो छ भनेर बास एउटा टच मात्रै गर्ने हो। त्यो खुलासा गर्न थाल्यो भने त एउटै पुस्तकलाई हामी 2 वर्ष 3 वर्ष लाग्नेछ सिक्नको निम्ति। त्यसकारण म तपाईँलाई पोइन्ट वाइज भन्दैछु, लेख्नु होला, एकदमै काम लाग्छ। तपाईँले पछि आफ्नो सेवकाईमा, यदि तपाईँ मिनिस्ट्रीमा हुनुहुन्छ, तपाईँ सेवकाईको निम्ति अथवा प्रभुको वचनबाट सेयर गर्ने अवसर मिल्छ भने तपाईँले यस्तो पोइन्टहरूको आधारमा वचन प्रचार गर्नुहोस्। त्यसले मानिसहरूलाई आशिष पुग्नेछ र साथसाथै बाइबलभित्र भएको खदिलो भोजन पनि मानिसले प्राप्त गर्नेछन् र तपाईँ पनि नयाँ कुराहरू सिक्न र अगाडि बढ्न सहायता मिल्नेछ। अब यहाँ चाहिँ तेस्रो उद्देश्य यही छ कि एउटा व्यक्ति पनि परमेश्वरको राज्यमा फरक भएर एउटा युनिकनेसमा उचाल्न सक्छ, अरूभन्दा फरक हुन सक्छ भन्ने कुरा देखाइएको छ। अब यहाँको कुरा के छ, प्राय मानिसहरू ढिट छन्, अनाज्ञाकारी छन्, मानिसहरू परमेश्वरको विरोधमा खडा हुन्छन्, तर त्यसको अपोजिटमा दाऊद एउटा व्यक्ति जो चाहिँ फरक प्रकारको जीवनशैली उसले देखाएको छ। He showed a different life than others. उसले अरूभन्दा केही फरकपना देखाएको छ। ऊ परमेश्वरको भक्ति गर्ने व्यक्ति थियो। यसकारण भजन सङ्ग्रहमा कैयौँ च्याप्टर्सहरू हामी देख्छौँ दाऊदद्वारा रचिएको छ। प्रार्थनाका गीतहरू, प्रार्थनाका कुराहरू त्यहाँ छ, भजनका गीतहरू छन्, पश्चातापका कुराहरू छन्, उत्साह दिने कुराहरू छन्, चेतावनी दिने कुराहरू छन्, परमेश्वरको महानतालाई वर्णन गरिएको कुरा छन्, मानिसको अवस्था कस्तो छ त्यसको बारेमा वर्णन गरिएको छ, यो संसारको बारेमा वर्णन गरिएको छ। सबै कुरालाई एकदमै नजिकबाट नियालेर राजा दाऊदले देखाएको छन्। त्यो चाहिँ उनको युनिकनेस हो। जबकि भिड एउटा बाटोमा छ तर एउटा अर्को बाटोमा दाऊद छ। अनि यसले हामीलाई पनि प्रेरणा दिदछ, we can make something difference than others in this society. Hallelujah! अरू मानिसभन्दा हामी केही फरक गर्न सक्छौँ र फरक बन्न सक्छौँ प्रभुको सहायताद्वारा, प्रभुको अनुग्रहद्वारा। Hallelujah! चौथो उद्देश्य, व्यक्तिगत गुणहरूले पनि परमेश्वरलाई प्रसन्न पार्न सकिन्छ भन्ने देखाउनु पनि यो पुस्तक लेख्नुको उद्देश्य थियो। यानि कि हामीभित्र जुन गुण छ, जुन क्वालिटिजहरू छ, खुबीहरू छ, कौशलताहरू छ, स्किल्सहरू छन्, त्यसले पनि हामी परमेश्वरलाई महिमित पार्न सक्दछौँ। वी क्यान प्लिज गड बाई आवर क्वालिटिज। हाम्रो गुणहरूद्वारा हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ। हालेलुया! आज त्यो गुणहरू चाहिँ हामीले देख्नुपर्छ, ममा के गुण छ, ममा कुन खुबी छ जसले म परमेश्वरलाई अझ खुलेर सेवा पुर्याउन सक्छु, जसले अझ म परमेश्वरको इच्छा अनुसार त्यस रूपमा ढलेर उहाँलाई महिमा दिन सक्छु। हामीले त्यसलाई जाँच्नु र जान्नु खाँचो छ। प्रिय दाऊदमा त्यही थियो, उनले चाहिँ आफ्नो गुणहरूद्वारा, उनमा अगुवापनको खुबी थियो, उनमा आराधकको खुबी थियो, उनमा एउटा योद्धाको खुबी थियो, उनमा एउटा प्रार्थनाको योद्धाको खुबी थियो, उनमा एउटा पिताको खुबी थियो, तपाईँले देख्नुहुन्छ, उनमा एउटा पतिको खुबी थियो, उनमा एउटा जनताप्रति एउटा प्रेम बाँड्न सक्ने एउटा प्रेमको हृदयको उनमा खुबी थियो। अरू धेरै खुबीहरू दाऊदमा थियो। अनि यी सबै खुबीहरूद्वारा त्यसमा आधारित भएर उनले सेवा गर्दा परमेश्वर महिमित हुनुभएको छ, परमेश्वर खुसी हुनुभएको छ। यसकारण त परमेश्वरले दाऊदसँग करार बाँध्नुभयो। प्रिय परमेश्वरले सबै आइरे गाइरेसँग, नथु नालासँग उहाँले करार बाँध्नुहुन्न, उहाँले हेर्नुहुन्छ को चाहिँ भरोसा गर्न योग्यको छ।
इतिहासमा हामी देख्दछौँ यस्ता यस्ता महान प्रभुका दासहरू जसको बारेमा हामी देख्दछौँ परमेश्वर स्वयंले उनीहरूमाथि भरोसा गर्नुभएको छ. हालेलुया. गॉड इन्ट्रस्टेड देम. परमेश्वरले नै उनीहरूमाथि भरोसा गरेपछि कसले उनीहरूलाई घात गरेर या कसले उनीहरूलाई चिट गरेर या उनीहरूलाई झुटा साबित गर्न सक्छ? प्रिय, आज म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु. परमेश्वरले तपाईँको र मेरो जीवनमा ट्रस्ट गर्न सक्नुहुन्छ कि? हामी ट्रस्ट वर्दी छौँ? द्याट्स अ भेरी बिग क्वेस्चन. यो चाहिँ तपाईँले र मैले सोध्नुपर्ने कुरा. यदि परमेश्वरले हामीलाई भरोसा गरेको चाहन्छौँ भने जरुर हाम्रो लाइफ पनि त्यो अनुसार डेभलप हुनु, त्यो अनुसार हुनु, इमान्दारितामा चल्नु, त्यो अनुसार रेस्पोन्सिबिलिटिजहरूलाई उठाउन सक्ने हुनु अत्यन्तै जरुरी छ. दाउदले आफ्नो क्वालिटिजहरूबाट, खुबीहरूबाट परमेश्वरलाई प्रसन्न तुल्याएको छ. अनि पाँचौँ उद्देश्य, यो पुस्तक लेख्नुको उद्देश्य, असिद्ध, यानि कि यो राज्य चाहिँ असिद्ध थियो. दाउदले राज्य गर्दा राज्य सिद्ध थियो भन्न सकिँदैन. राज्य त असिद्ध नै छ. असिद्ध राज्यमा पनि दाउद एउटा असल अगुवा बनेर एउटा नमुना देखाएर उनले सेवालाई अगाडि बढाएका छन्. भनाइको अर्थ म यसलाई एकदम सिम्पली म भन्न चाहन्छु, दाउदले जुन समयमा राज्य गर्दै थियो त्यो संसार सिद्ध थिएन, पापले भरिएको थियो, चारैतिर नराम्रा कामहरू हुने गर्दथे, अनि चारैतिर अरू अगुवाहरू भ्रष्ट थिए, अरू देशका राजाहरू भ्रष्ट थिए, विभिन्न घुसका, करप्सनका कुराहरू, मूर्ति पूजा, हत्याका कुराहरू, अनि त्यसपछि व्यभिचारका कुराहरूले भरिएको थियो. तर यस्तो असिद्धताले भरिएको संसारमा पनि, त्यो समाजमा पनि दाउद नमुनाको एउटा राज्य उनले स्थापना गरेको र एउटा नमुनाको अगुवा दाउदलाई हामी देख्न सक्दछौँ. परिस्थिति अनुसार उनी ढलेको छैनन्, तर परिस्थितिलाई उनले आफ्नो पवित्रतामा, आफ्नो स्ट्यान्डर्डतामा उनले त्यसलाई फेस गरेको छ. हो, अनि आजको दिनमा पनि परमेश्वर यस्तै अगुवाहरूलाई खोज्दै हुनुहुन्छ. हामी धेरै पटक परिस्थिति बदलिएसँगै हामी पनि बदलिन्छौँ, हामी पनि अरूसँगै युनो मिल्न पुग्दछौँ. हो, कति हदसम्म मिल्नु पनि पर्दछ एउटा अगुवा, तर कति ठाउँमा अगुवाको एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डसँग कहिले पनि सम्झौता गर्नुहुन्न. प्रभुले दिनुभएको बोलाउट छ, बोलाउटसँग कहिले पनि सम्झौता गर्नुहुन्न. धेरै व्यक्तिहरू आज धन सम्पत्तिको पछाडि लागेर बोलाउटलाई नै उनीहरूले भोलि पठाएको छन्. वाट इज देयर पर्पोज टु बी इन द किङडम अफ गड, दे आर फर्गटिङ. तिनीहरूले बिर्सिरहेका छन्. जस्ट दे आर फलोइङ द मनी. मनी फलोअर्सहरू आज बढिरहेको छ, क्राइस्ट फलोअर्सहरू धेरै कम छ. अनि दाउद यस्तो एउटा राजा जसले, जसबाट हामी सिक्दछौँ एउटा असल अगुवा भ्रष्ट भएको संसारमा एउटा असल अगुवा कसरी बन्न सक्छ भन्ने कुरा पनि हामी दाउदको जीवनबाट देख्छौँ, र यही कुरा सामुएलको पुस्तकले देखाएको छ. एकदमै दाउदको छोटो, सानोभन्दा सानो र ठुलोभन्दा ठुलो विषय, एकदम सूक्ष्म अध्ययन, जुन माइक्रोस्कोप लगाएर सानो सानो किटाणुहरूलाई हेरिन्छ. अहिले पनि हाम्रो हात जब केही काम गर्छौँ, हाम्रो हातमा हजारौँ किटाणु हुन्छ. अहिले त झन् कोरोना भाइरसको कुरा छ, हरेक समय हात धुने कुरा छ. अब त्यो भाइरसहरू या अन्य किटाणुहरू, अब कोरोना भाइरस नहुँदा पनि अरू किटाणुहरू हाम्रो हातमा हुन्थ्यो, तर अहिले हाम्रो, हामीलाई यस्तो अवेर गराइएको छ कि बारम्बार हात धुनुपर्छ भनेर अवेर गराइएको छ. कतिचोटि हामी यसलाई केयरलेस गर्छौँ, त्यो किटाणुहरू चाहिँ हाम्रो नाङ्गो आँखाले या चस्मा लगाएर हेर्दा पनि वी कान्ट सी, अनलेस जबसम्म हामी त्यो माइक्रोस्कोप लगाएर किटाणुहरूलाई हेर्दैनौँ तबसम्म त्यो किटाणु देखिँदैन. त्यस्तै दाउदको एउटा नमुनाको अगुवापनको जुन जीवन छ, अगुवापनको जुन नमुना योग्य जीवन छ उनको, त्यसलाई एकदम दोस्रो सामुएलमा एकदम सूक्ष्म अध्ययन गरिएको छ. अनि उनलाई चाहिँ ख्रिस्टको छायाको रूपमा पनि प्रतिनिधित्व गरेको छ. मैले तपाईँलाई अक्सर भन्ने गर्छु, पुरानो नियममा भएको मूल क्यारेक्टरहरूलाई ख्रिस्टको छायाको रूपमा देखाइएको छ. यसको मतलब ख्रिस्ट जस्तै उनीहरू सिद्ध थिए भन्न खोजेको होइन, तर उनीहरूको कतिवटा क्षेत्रमा चाहिँ ख्रिस्टलाई उनीहरूले झल्काइरहेका थिए. आमेन.
त्यो मध्ये एउटा हो उनको अगुवापनको शैली, उनको जुन एउटा समर्पणता थियो अगुवापनको निम्ति सेवकाईप्रति, त्यो चाहिँ ख्रिस्टलाई प्रतिनिधित्व गर्ने उनको शैली हामी देख्दछौँ। त्यसमा मोटामोटी उद्देश्य चाहिँ यही छ। अब यो पुस्तकको लेखक, दोस्रो सामुएलको पुस्तकको लेखक, अब यसमा फेरि लेखकलाई हामी ज्यादा जोड दिने छैन, किनभने लेखक एबिसिडी जसुकै होस्, हामीलाई केही फरक पर्दैन। अन्तमा पवित्र आत्माद्वारा नै लेखिएको हो, चलाउने व्यक्ति फलानु तिलानु जसुकै होस् केही फरक छैन। तर पनि एउटा जेनरल नलेजको लागि भन्दैछु। धेरैको यसमा चाहिँ एउटै मत छैन, अलग अलग मत छ। धेरैले भन्छन् नातानले लेखेको हो, किन नातान एउटा कुशल लेखक पनि थिए। कतिले भन्छ गादले लेखेको, गएको समय पनि मैले तपाईँलाई यो रेफरेन्स दिएको थिएँ, पहिलो इतिहास 29:29 यो पदको आधारमा यो दुवै व्यक्तिलाई लेखकको रूपमा त्यहाँ देखाइएको छ। हो उनीहरू अगमवक्ता पनि हो, तर अगमवक्ताको एउटा काम थियो उनीहरू लेख्ने व्यक्ति पनि हुनुपर्दथ्यो, अनि उनीहरूलाई भनिन्छ। तर धेरैले भन्ने कुरा चाहिँ नातानको छोराको नाम जाबुद थियो, जाबुदले यो लेख्यो यो दोस्रो सामुएलको पुस्तक भनेर पनि भनिन्छ, किन सामुएल त मरिसकेको छ बेलामा, उनले लेख्ने कुरा आउँदैन। दाउदले यो लेखेको होइन, तर यो चाहिँ नातान गाद अथवा नातानको छोरा जाबुदले लेखे भन्ने अनुमान छ। एउटा पद तपाईँले पढ्नु होला, पहिलो राजा 4:4 म पढ्नेछु। पहिलो राजा 5:5 यहाँ चाहिँ नातानको छोराको नाम आएको छ। नातानका छोरा अजर्याहा जिल्ला जिल्लाका अधिकृतहरूमाथि जिम्मावाल, नातानका छोरा जाबुद, हेर्नुहोस् उनको दोस्रो छोराको नाम जाबुद, पूजाहारी र राजाका व्यक्तिगत सल्लाहकार। अब नातान अगमवक्ताका छोरा जाबुदको थिए, पूजाहारी पनि थिए, भनेपछि अब उनी लेबी कुलकै हुनुपर्छ, अनि त्यसपछि उनी चाहिँ राजाको सल्लाहकार पनि थिए। अब हामी यस किन यहाँ जाबुदलाई लेखकको रूपमा हामी अनुमान गर्न सक्दैछौँ, ठोक्वा भन्दै छैनौँ, अनुमान गर्न सक्छौँ, किनभने अब राजासँग सल्लाहकार हुनु भनेको एकदम घनिष्ठताको नजदिकको सम्बन्धलाई यसले देखाउँदछ। अब राजाको बारेमा लेख्नु छ भने त राजालाई जान्ने व्यक्ति चाहियो, त्यसकारण धेरै स्कलर्सहरूको भनाइअनुसार चाहिँ दोस्रो सामुएलको पुस्तक चाहिँ जाबुद, यानि कि नातानको, नातान अगमवक्ताका छोरा जाबुदले नै लेखेको अनुमान गर्न सकिन्छ। त्यही पहिलो राजा 4:5 यो कुरा हामी देख्दछौँ। अब यो पुस्तक लेखिएको मिति, अब यो पुस्तक लेखिएको मिति पनि हामीले विचार गर्दाखेरि दाउदको राज्य लगभग सकिसकेपछि, उनको सेवकाई खत्तम भइसकेपछि, जब सोलोमन राजा हुन्छ त्यो आसपासमा लेखिएको अनुमान गरिन्छ। त्यसो भए तपाईँले बुझिसक्नुभयो, दाउदले राज्य गरेको समय भनेको 1010-970 थियो। 40 उनले शासन गरे, जसमध्ये 1010-970 थियो। भनेपछि अब उनको राज्य शासन कालपछि लेखिएको हो भन्ने एउटा अनुमान गरिन्छ, अनि त्यसको आधारमा चाहिँ लगभग 970 यतापट्टिको समयमा लेखियो भनेर भनिएको छ। अब दोस्रो सामुएलको की वर्स, मुख्य चाबी पद, यो पुरा पुस्तकलाई सम्बोधन गर्ने पद भनेको 5:12 दोस्रो सामुएल 5:12 यसलाई म पढ्नेछु। यसरी लेखिएको छ 12 परमप्रभुले तिनलाई, यानि कि दाउदलाई, इसरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो, अनि तिनको राज्य आफ्नो प्रजा इसरायलको निम्ति उच्च पार्नुभयो भनी दाउदले अब थाहा पाए। आमेन। फेरि एकचोटि पढ्छु है, एकदमै सुन्दर वचन। परमप्रभुले दाउदलाई इसरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो। ध्यान दिनुहोस्, पहिलो कुरा चाहिँ परमेश्वरले दाउदलाई इसरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो, पहिलो, र तिनको राज्य आफ्नो प्रजा इसरायलको निम्ति उच्च पार्नुभयो, दोस्रो, स्थिर गर्नुभयो पहिलो, दोस्रो चाहिँ उच्च पार्नुभयो भनी तिनले थाहा पाए। हालेलुया। यहाँ धेरै राम्रो सन्देश छ, अब यसैलाई प्रचार गर्न सकिन्छ लामो समय,
पहिलो चाहिँ राज्य कसले स्थिर गर्नुहुन्छ? गॉड, परमेश्वरले, परमेश्वरले नै दाउदलाई स्थिर गर्नुभयो। अब यहाँ एउटा कुरा म तपाईलाई जोड दिन के चाहन्छु भन्दाखेरि, साउल र दाउदमा अर्को एउटा मेजर फरक थियो, एकदमै बिग डिफरेंस थियो। त्यो चाहिँ के भन्दाखेरि, साउल वाज सिलेक्टेड बाई पीपल, बट डेविड वाज सिलेक्टेड बाई गॉड हिमसेल्फ। साउल चाहिँ मानिसहरूबाट नियुक्ति भएको थियो, मानिसहरूले साउललाई देखे, वाओ व्हाट अ ब्युटिफुल, व्हाट अ ह्यान्डसम म्यान, व्हाट अ स्ट्रङ म्यान, यो चाहिँ राजा हुनको लागि योग्य छ। मानिसहरूले प्रस्ताव गरे साउलको विषयमा परमेश्वरलाई, हेर्नुहोस् है। तर दाउदलाई, दाउदको विषयमा फरक छ, मानिसहरूले दाउदलाई चुनेन, मानिसहरूले त दाउदलाई के गर्यो, दे रिजेक्टेड, इभन हिज ओन फ्यामिली, हिज फादर एन्ड मदर, हिज ब्रदर्स अल्सो रिजेक्टेड हिम। जब सामुएल उनको घरमा आएको थियो, दाउद त्यहाँ थिएन, यसको मतलब परिवारले उसलाई व्यवस्था गरेको थियो। द्याट मिन्स पिपल रिजेक्टेड डेभिड, बट गॉड सिलेक्टेड डेभिड। हालेलुया, यो चाहिँ परमेश्वरको चुनाव हो। That is God, that is called the, selection of God. यसलाई परमेश्वरको नियुक्ति हामी भन्ने गर्दछौँ, चुनाव भन्ने गर्दछौँ। त्यस कारणले गर्दा परमेश्वरबाट दाउद चुनिएको कारणले गर्दा ऊ स्थिर भयो। हालेलुया, भनेपछि हाम्रो जीवनमा स्थिरता कति बेला आउँछ, जब हामी परमेश्वरबाट चुनिन्छौँ। आज धेरै व्यक्तिहरू प्रभुलाई चिन्छन्, पछि उनीहरू पापमा गिर्छन्, संसारतिर फर्किन्छन्। म यस्तो विचार गर्छु, सायद पवित्र आत्मा उनीहरूप्रति आकर्षित हुनुभएको छैन, सायद उनीहरू देखावटीको रूपमा मात्रै क्रिस्चियन बनेका थिए, सायद उनीहरू प्रभुको योजनाभन्दा बाहिर उनीहरू परेका छन्, यसकारण उनीहरू पतन भएका छन्। इफ यु आर कॉल्ड और सेलेक्टेड बाई गॉड, देन यु विल बी सेटल इन हिज किङडम। तपाईँ उहाँको राज्यमा इस्ट्याब्लिस हुनुहुनेछ, सेटल हुनुहुनेछ, यदि परमेश्वरले तपाईँलाई चुन्नु भएको हो भने। त्यस कारण जरुरी छ हामी प्रभुबाट चुनिनु पर्दछ। युहन्नाको सुसमाचारमा भनेअनुसार, जबसम्म पवित्र आत्मा कसैलाई छुनुहुन्न, तबसम्म त्यो व्यक्ति प्रभुलाई चिन्न सक्दैन। आज 16 अध्यायतिर भनिएको छ, जबसम्म पिता कसैसँग पवित्र आत्माद्वारा आकर्षित हुनुहुन्न, तबसम्म उसले पितालाई चिन्न सक्दैन। त्यस कारण हामी आज प्रभुलाई चिन्दछौँ, जान्दछौँ, यो पनि प्रभुको देन हो, प्रभुको दया हो। यदि उहाँ हामीमा आकर्षित नभएको भए हामीले सुसमाचार सुन्ने मौका पाउने थिएन। उहाँ हामीमा आकर्षित हुनुभयो, सुसमाचार हामीकोमा आइपुग्यो, हामीलाई मण्डली जुटाउनु भयो प्रभुले, अगुवा पास्टरहरू दिनुभयो, वचन दिनुभयो, यसकारण हामी आज परमेश्वरमा स्थिर हुन पाएका छौँ। यो सबै परमेश्वरको चुनावभित्र आउने विषयहरू हो। त्यहाँ पहिलो कुरा चाहिँ यो पुस्तकमा भनेको अत्यन्तै यो प्रचारको लागि एकदमै सान्दर्भिक पद हो। आउने दिनमा प्रभुको इच्छा भए यस्तो यो वचनबाट हामी अरू मेसेज पनि हेर्नेछौँ। पहिलो कुरा चाहिँ परमेश्वरले दाउदलाई के गर्नुभयो, स्थिर गर्नुभयो, स्थिर गर्नुभयो। जबकि साउलको राज्य स्थिर भएन, उसको राज्यमा ढलपल भयो, डगमग भयो, ऊ चाहिँ कहिले माथि कहिले तल पुग्यो, तर त्यहीँ परमेश्वरले दाउदलाई स्थिर गर्नुभयो। अनि दोस्रो के लेखिएको छ, केवल स्थिर मात्र गर्नु भएन, बट ही लिफ्टेड अप हाई। हालेलुया, परमेश्वरले दाउदको राज्यलाई माथि उचाल्नु पनि भयो, बढाउनु भयो। अनि यो चाहिँ एकदमै जरुरी छ प्रियो, यदि हामी संसारमा प्रभुको नाउँद्वारा कह लिन चाहन्छौँ, अझ प्रभावशाली भएर प्रभुको गवाही दिन चाहन्छौँ भने हामी प्रभुमा बढ्नु खाँचो छ। यदि प्रभुमा हाम्रो बढोत्तरी भएको छैन, इभन हाम्रो आत्मिक जीवन, इभन हाम्रो सेवकाई, हरेक कुरामा, हाम्रो परिपक्वतामा, हाम्रो लिडरसिपमा बढोत्तरी छैन भने, त्यसमा पनि डाउट गर्नुपर्ने कुरा छ, के म प्रभुबाट चुनिएको व्यक्ति हो। यदि प्रभुबाट चुनिएको हो भने जरुर तपाईँ बढ्नुहुनेछ। यो पदको आधारमा म तपाईँसँग कुरा गर्दैछु, म आफ्नो थियोरी यहाँ लगाएको छुइनँ,
बाइबलले जे भन्दैछ त्यही म तपाईँलाई बताउँदैछु। यदि प्रभुबाट चुनिएको हो भने तपाईँ स्थिर हुनुहुन्छ र स्थिर भइसकेपछि तपाईँ बढ्नुहुन्छ। कुनै पनि कुरा बढ्नको लागि स्थिरता जरुरी छ। यो दुइटै कुरा सँगसँगै हुनुपर्ने कुरा हो। स्थिरता बढोत्री, स्थिरता बढोत्री, स्थिरता बढोत्री। स्थिरता छैन बढोत्री छैन, बढोत्री हुनको लागि स्थिरता अनिवार्य नै छ। एउटा रुखले कति बेला फल फलाउँछ या तपाईँले कुनै पनि बाली लगाउनुहुन्छ कति बेला त्यसले फल दिन्छ, लगाएको आज लगाउनु भयो भोलि त फल मिल्दैन। यो 2 मिनट्स स्ट्यान्ड्स नुडल्स होइन, म्यागी होइन कि अहिले बसाल्यो अहिले पाक्ने होइन, खाना रेडी हुने होइन। यसमा स्थिरता चाहियो, पेसेन्स, धैर्यता। यदि कुनै पनि फल एउटा रुखले प्रड्युस गर्नु छ भने इट टेक्स अ लङ टाइम। जति लामो समय लिएर एउटा रुखले फल दिन्छ त्यो त्यति मिठो पनि हुन्छ। हालेलुया। जति चाँडो कुनै रुखले फल दिन्छ त्यो त्यति चाँडो गिर्छ पनि। बुझ्नु, ध्यान दिनु होला। यो सबै म नेचुरल्ली एकदम प्राकृतिक रूपमा भएका कुराहरूको उदाहरण दिँदैछु। जति समय लाग्छ फल फल्नलाई त्यति मिठो फल हुन्छ, त्यति त्यो बढ्दै पनि जान्छ। जुन कुरा चाँडै फल दिने हुन्छ त्यो चाहिँ चाँडै होइलाइ पनि जाँदछ। फुल तपाईँ आज लगाउनुहोस्, एक हप्तापछि फुल फक्रिन्छ, तर चर्को घाम लाग्ने बित्तिकै फुल सबै ओइलाउँछ, हावा तुफान आउने बित्तिकै फुल सबै झरेर जान्छ, केही पनि रहँदैन। बुझ्दै हुनुहुन्छ? त्यसकारणले यहाँबाट हाम्रो आत्मिक जीवनमा पनि लेसन छ। हामी स्थिर हुनुपर्छ प्रभुमा कुनै पनि कुरामा सफलता हासिल गर्नको निम्ति, र यो बढ्दै जानुपर्दछ। आज धेरै मान्छे बढ्न चाहिँ चाहन्छन्। अक्सर मैले भन्ने गर्छु दुईवटा शब्द अङ्ग्रेजीमा, एउटा चाहिँ सेप, अर्को चाहिँ साइन। हामी सबैलाई साइन मनपर्छ, चम्किन मनपर्छ। चम्किन भन्नाले फ्रन्टमा रहनु, पुलपिटमा उभिनु, माइक लिनु, हो गिटार बजाउनु, अनि म यो म त्यो भनेर आफूलाई बढाइ गर्दै एकदम मानिसहरूबाट ताली पाउनु, आदर पाउनु, सम्मान गरेको पाउनु, यानि कि साइन, चम्किन हामी सबैलाई मनपर्छ। तर हामी कसैलाई पनि धेरैलाई सेप बनाउन मन पर्दैन। बुझ्दै हुनुहुन्छ? साइन त्यति बेला हुनसक्छ एउटा व्यक्ति जब उसको सेप बन्दछ। अनि सेप बनाउनु भनेको चाहिँ स्थिरताको कुरा आउँछ। त्यहाँ चाहिँ खारिनुपर्छ, त्यहाँ चाहिँ मेहनत गर्नुपर्दछ, तालिम चाहिन्छ। कतिजनालाई म भन्ने गर्छु, तपाईँ प्रभुको सेवा गर्ने भने तपाईँ ट्रेनिङ गर्नुपर्छ, ट्रेनिङमा जानुहोस् भन्छ। अरे यो ट्रेनिङ गर्ने समय मसँग छैन, म त सिधा प्रचार गर्ने, म त सिधा यो गर्ने त्यो गर्ने। इट इज इम्पोसिबल, हुन सक्दैन। बिना सेप साइन हुनै सक्दैन। प्रभुले जतिलाई चम्काउनु भयो उनीहरूलाई कति तालिम दिनुभएको छ तपाईँले बाइबलमा हेर्नु होला। मोसाको मैले बारम्बार उदाहरण दिन्छु, 40 वर्ष उनी चम्किए तर 80 वर्ष उनको सेप, 80 वर्ष लाग्यो सेप बन्नको लागि। चेलाहरू चम्किए तर 3.5 वर्षसम्म यसुसँगै उनीहरूले दुःख उठाए। विदाउट सेप देयर इज नो साइन, यु नो। सेप भन्नाले के, बनावट होइन, एउटा आकार, एउटा फर्ममा आउनु। जबसम्म हामी प्रभुको फर्ममा आउँदैनौँ तबसम्म प्रभुको निम्ति साइन हुन पनि सक्दैनौँ। आज जति पनि महान महान प्रभुका दासहरूलाई देख्नुहुन्छ उनीहरू युट्युबमा भाइरल छन्, फेसबुकमा, विभिन्न चर्चमा भाइरल छन्, संसारले उनीहरूलाई चिन्छ। किन? त्यत्तिकै उनीहरूलाई प्रभुले हावामा त चलाउनु भएको छैन नि। उनीहरूले सङ्घर्ष गरेका छन्, तालिम लिएका छन्, अनुशासनमा रहेका छन्। आफूलाई उनीहरूले चिनेर प्रभुको रूपमा उनीहरूले ढालेका छन्। इट इज अ हार्ड वर्क, एकदमै गाह्रो छ। भनिन्छ संसारमा सबैभन्दा गाह्रो काम हो आफैलाई बदल्नु, चेन्ज योर सेल्फ। आफैलाई बदल्नुभन्दा ठुलो काम केही पनि छैन प्रिय। जुन दिन तपाईँले आफूलाई बदल्नुहुन्छ, प्रभुमा जानेर तपाईँ प्रभुको रूपमा हुनुहुन्छ, तपाईँ साइन हुन सुरु गर्नुहुनेछ। त्यसकारण म आशा गर्छु आजको क्लास हामी सबैको लागि आशिषको क्लास भएको छ, अनि समय पनि लगभग सकियो। हेर्नुहोस्, केही कुरा उठाउने बित्तिकै समय गइसक्छ, आधा घन्टा। इट इज भेरी लेस टाइम टु स्पिक फर मी, बट यसरी नै हामी जान दिउँ। हामी बिस्तारै फेरि पनि इङ्ग्लिसको त्यो
यु नो त्यो स्टेटमेन्ट भन्न चाहन्छु, स्लो एन्ड स्टडी विन्स द रेस। बिस्तारै तर लगातार गयो भने दौड हामी जित्नेछौँ। अनि त्यही विधिलाई, त्यही थियोरीलाई मैले अप्नाएको छु। फेरि हामी भोलिको क्लासमा अरू कन्टिन्यू हामी हेर्नेछौँ। तबसम्मको लागि परमेश्वरले यहाँहरू सबैलाई अनुग्रह गर्नुभएको होस्। जय मसीह।